हामी जस्ता युवाहरू जो प्रधानमन्त्री बन्न चाहन्छन् उनीहरूलाई आज कस्तो सुझाव दिन चाहनुहुन्छ? आज परिस्थिति बदलिएको छ, आज जनता सार्वभौम सत्ता सम्पन्न भएको छ। म तपाईँहरू जस्तो एउटा युवा अवस्थामा प्रवेश गर्दै गरेको अथवा नवयुवा हुँदा देशको अवस्था यस्तो थिएन, जनता सार्वभौम सत्ता सम्पन्न थिएन। त्यस्तो अवस्थामा परिस्थिति बेग्लै थियो। आजका युवाहरूले त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति भएकोले म प्रधानमन्त्री हुन्छु भन्ने पनि सोच्न सक्छु र आफ्ना उद्देश्यहरू, कसैले डाक्टर बन्छु भन्ने, कसैले इन्जिनियर बन्छु भन्ने, मेरो समयमा मेरो गाउँमा त डाक्टर इन्जिनियर बन्छु भन्ने पनि अवस्था थिएन त्यो समय, किनभने न डाक्टरीको पढाइ हुन्थ्यो न इन्जिनियरिङको पढाइ हुन्थ्यो। भर्खर भर्खर स्कुलहरू खुल्न थालेका थिए, खुल्दै थिए। त्यसो भएर त्यो अवस्था भिन्न थियो, अहिलेको अवस्था भिन्न छ। युवाहरूले उद्देश्य लिनुपर्छ, तर कोरा ढङ्गले उद्देश्य लिने होइन, महान उद्देश्य लिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो, चन्द्रमा छुनेसम्मका उद्देश्यहरू लिनुपर्छ। तर ती उद्देश्य लिनका निम्ति गर्न के पर्छ भन्दा, कुनै पनि सफलताका पछाडि इमान्दार प्रयासको आवश्यकता हुन्छ। राम्रो विद्यार्थी हुनु छ, सफल हुनु छ भने राम्ररी पढ्नुपर्छ। राम्रो खेलाडी हुनु छ भने राम्ररी खेल्नुपर्छ, इमान्दारिताका साथ खेल्नुपर्छ। राम्रो आर्टिस्ट हुनु छ भने इमान्दारिताका साथ आर्ट गर्नुपर्छ। कुनै पनि कुरा गर्न, एउटा गायक हुनु छ भने राम्रो अभ्यास गर्नुपर्छ, रियाज गर्नुपर्छ, तालिम गर्नुपर्छ र इमान्दारिताका साथ गर्नुपर्छ। पढ्ने बेलामा इमान देखाइएन पढाइप्रति भने, छलछाम गरियो भने, गम्भीर भइएन भने परिणाम राम्रो आउँदैन। लक्ष्य एकातिर, काम एकातिर भयो भने, लक्ष्य चाहिँ हिमाल चढ्ने राखो, हिमालको टुक चुचुरामा पुग्ने राखो, तर बाटो चाहिँ ओह्रालोतिर लाग्यो भने त्यो चुचुरातिर पुगिँदैन। त्यसकारण म हाम्रा युवाहरूलाई के भन्न चाहन्छु भने, उद्देश्य जे राखिन्छ, ठुलो उद्देश्य राख्नुपर्छ, तर उद्देश्य त्यो राखेपछि त्यही उद्देश्यतिर फर्किएर त्यही उद्देश्यतर्फको यात्रा इमान्दारिताका साथ गर्नुपर्छ र मेहनतपूर्वक गर्नुपर्छ। त्यसो भयो भने त्यस उद्देश्यमा पुग्न सकिन्छ। हाम्रा युवाहरूले प्रधानमन्त्री हुन्छु भनेर, मन्त्री हुन्छु भनेर, म्यानेजर हुन्छु भनेर, अथवा वैज्ञानिक हुन्छु भनेर, वा डाक्टर हुन्छु भनेर, इन्जिनियर हुन्छु भनेर, ठुलो साहित्यकार हुन्छु भनेर, कथाकार हुन्छु भनेर, गायक हुन्छु भनेर, जेसुकै पनि ठुलो खेलाडी हुन्छु भनेर गर्न सक्नुहुन्छ जे पनि, तर त्यस बाटोमा इमान्दार प्रयास गर्नुपर्छ। इमान्दार प्रयास भएन भने त्यो किताब पल्टाएको छ, आमा आउनुभयो भने यसो पढे जस्तो गर्यो, आमा जानुभयो भने फेरि बन्द गर्यो, त्यसो गर्यो भने पढाइ राम्रो हुँदैन। त्यसकारण मुख्य कुरा मैले भन्ने गर्छु, इमान्दारिता सफलताको रहस्य हो, सफलताको रहस्य नै इमान्दारिता हो। इमान्दार प्रयास गर्यो भने प्राप्त गर्न नसकिने कुरा केही पनि हुँदैन। र मुख्य कुरा त्यसको जग युवा अवस्थामै बसाउनुपर्छ। तपाईँले पछिसम्म पनि जहाँ जहाँ सर्टिफिकेट देखाउनुपर्छ, एसइईको सर्टिफिकेट देखाउनुपर्छ, 12 को 12 को सर्टिफिकेट देखाउनुपर्छ, ब्याचलरको सर्टिफिकेट देखाउनुपर्छ होला। तपाईँ भर्खर म त युवा हुँदै थिएँ त्यस बेला भनेर हुँदैन, सर्टिफिकेट हेर्दा एसइईकै हेर्छ, अथवा
12कै सर्टिफिकेट हेर्छ अथवा ब्याचलरकै सर्टिफिकेट हेर्छ। त्यति बेला त म 17-18 वर्षको मात्रै थिएँ भनेर हुँदैन, त्यही सर्टिफिकेट हेर्छ। त्यसको अर्थ के छ भन्दाखेरि त्यति बेला कुन बाटो हामीले समाउँछौँ, कस्तो गर्छौँ, त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। र खास आकार लिने भनेको युवा अवस्थामै हो आकार लिने। युवा अवस्थामा यदि ठुला ठुला कामहरू गर्नु छ भने ठुला ठुला काम गर्नेहरूले त्यसको त्यो काम या त युवा अवस्थामा गरेका हुन्छ, बुढेसकालमा सगरमाथा चढ्न सकिँदैन, पहाड चढ्न सकिँदैन बुढेसकालमा, युवा अवस्थामै चढ्नुपर्छ। यो सगरमाथा चढ्ने पहाड चढ्ने कुरामा मात्रै लागु हुँदैन, अरू कुराहरूमा पनि लागु हुन्छ। ताकतको कुरामा मात्रै होइन, अरूमा पनि लागु हुन्छ, साहसको कुरामा पनि लागु हुन्छ। बुढौतीमा अलिकति प्रवृत्ति के भने कम्प्रोमाइजिङ टेन्डेन्सी बढ्छ, शिथिलता मान्छेहरूमा बढ्छ, त्यसका प्रवृत्तिका अनेक लक्षण हुन्छन्। युवामा अलिक कम्प्रोमाइजिङ टेन्डेन्सी कम हुन्छ, यसको अर्थ अनुचित कुराहरूसँग कम्प्रोमाइज गर्ने प्रवृत्ति कम हुन्छ, अर्थात् अनुचितसँग कम्प्रोमाइज गर्ने भन्दा अनुचितलाई उचितमा परिणत गर्ने प्रवृत्ति बढ्दा हुन्छ, त्यो राम्रो हो। यसको अर्थ जस्तो सुकै पनि सङ्घर्ष गर्ने भनेको होइन, तर उचितका लागि कोसिस गर्नुपर्छ। हामीले हेऱ्यौँ भने अलेक्जेन्डर द ग्रेट 31 वर्षमा मरेका थिए, तर उनले दुनियाँ हल्लाएर मरेका थिए। मोतीराम 31 वर्षमा मरेका थिए, जसलाई हामी एउटा ठुलो कवि भन्छौँ, मोतीराम भट्ट, उनी 31 वर्षमा बितेका थिए। ठुला ठुला मान्छेहरूले, जसलाई हामी ठुला ठुला मान्छेहरू भन्छौँ, तिनीहरूले ठुला कामहरू प्रायः युवा अवस्थामा गरेका छन् अथवा युवा अवस्थामा बनाएका जगबाट नै पछि उनीहरूले त्यस आधारबाट त्यस जगबाट माथि उठेका छन्। हामी दुनियाँ हल्लाउने दार्शनिकहरू मार्क्स एङ्गेल्सको कुरा गर्दा उनीहरूले एउटा कम्युनिस्ट घोषणापत्र भन्ने किताब लेखे, त्यो एकजना 27 वर्षका थिए, एकजना 29 वर्षका थिए, त्यस बेला लेखेको, त्यस उमेरमा लेखेको ग्रन्थले अहिलेसम्म दुनियाँका अनेक ठुला ठुला विद्वानहरूका मस्तिष्कहरूलाई हल्लाएका छन्, समाजलाई हल्लाएको छ, समाज परिवर्तन गरेको छ, र अहिलेको समाज त्यही पुस्तिकाको पक्ष विपक्ष का चिन्तनका मन्थनका कुराहरूमा अल्झिएको छ र त्यसको पछाडि लतारिएको छ। त्यो 29-27 वर्षका उमेरमा गरेका थिए उनीहरूले। यस्ता थुप्रो कुराहरू चाहिँ उमेरमै मान्छेहरूले गरेका हुन्छन्, त्यसकारण समय सबभन्दा महत्त्वपूर्ण छ र समयलाई खेर फाल्नु हुँदैन, समयलाई सदुपयोग गर्नुपर्छ। हेर्दा हेर्दै समय घर्किसकेका हुन्छ, त्यसकारण समयलाई घर्किन दिनभन्दा पहिले नै हामीले त्यसको सदुपयोग गऱ्यौँ भने कुनै पनि गन्तव्य पार गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। मैले आफ्नो जिन्दगीमा आफैले हेरेको निरङ्कुश पञ्चायती तानाशाही थियो, निरङ्कुश राजतन्त्रात्मक प्रणाली थियो, त्यस ठाउँबाट जहाँ आवाज उठाउने बित्तिकै समातेर जेल हालिन्थ्यो, त्यस ठाउँबाट आउँदै गएर हामीले गणतन्त्र ल्याउन सक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन सक्यौँ, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन सक्यौँ र अब देशलाई विकासको बाटोतिर अगाडि बढाउने अभियान अगाडि बढाएका छौँ, त्यो पनि हामी हासिल गर्न सक्छौँ।